हेलो एन्ड वेलकम टु दिस जिप फ्यामिली युट्युब च्यानल। साथीहरू हजुरहरूलाई हार्दिक स्वागत छ यस जिप फ्यामिली युट्युब च्यानलमा। साथीहरू आज हामी यस भिडियोमा रहेर कसरी HTML, CSS र जाभास्क्रिप्टको मद्दतबाट हामी एउटा रेस्पोन्सिभ वेबसाइट बनाउन सक्छौँ भनेर सिक्न गइरहेका छौँ र तपाईँ मसँगै आफू पनि प्र्याक्टिस गर्दै गर्नुहोला ताकि चाँडोभन्दा चाँडो सिक्न सक्नुहुन्छ। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। यति भन्दै अब हामी सिधै सुरु गरौँ र लेखौँ हाम्रो कोड VS कोड एडिटरमा। त्यसको लागि म VS कोड एडिटरमा आइसकेको छु र मैले अलरेडी एउटा फोल्डर बनाएको छु जी फ्यामिली, र त्यसभित्र एउटा फोल्डर रहेको छ इमेज, र त्यसभित्र एउटा इमेज मात्र रहेको छ। अरू चाहिँ म अहिले भर्खरै एड गर्छु। index.html, index.html, अर्को style.css, त्यसै गरी अर्को script.js। यदि भइसकेको छ HTML आउँछु, फटाफट बोइलर प्लेट एड गर्छु, इन्टर गर्छु टाइटलमा जिप फ्यामिली वेबसाइट। त्यसपछि बडीभित्र एउटा सेक्सन दिन्छु म SECTION, र सेक्सनमा क्लास दिन्छु हेडर। त्यसपछि यहाँनेरि म दुईटा डिप दिन्छु, एउटा लोगोलाई div.logo, र यो लोगो भित्र जिप हुन्छ। तपाईँ इमेज पनि एड गर्न सक्नुहुन्छ, तर म यहाँ लेख्छु टाइप जिप, र फ्यामिलीलाई चाहिँ म स्प्याना फ्यामिली दिन चाहन्छु किनभने म फ्यामिलीलाई एउटा छुट्टै कलर दिन चाहन्छु। त्यसपछि अर्को डिप दिन्छु। अर्को डिप मेरो के हुन्छ, मेन्यु लिस्ट हुन्छ, जसमा चाहिँ हाम्रो मेन्युको लिस्टहरू बस्छ, जस्तै होम, कन्ट्याक्टहरू। र यसमा मेन्यु लिस्टमा म UL अन अर्डर लिस्टभित्र लिस्टभित्र एङ्करमा साथीहरू म क्यापिटल भएको रहेछ, म स्मल हालिदिन्छु एङ्कर। त्यसपछि ह्यासट्याग, यसको बिचमा होम। यसलाई म डुप्लिकेट गर्छु, होम, कन्ट्याक्ट, एबाउट र लगइन। यो हाम्रो लगइन हुन्छ। त्यसपछि होमलाई काटेर हामी यहाँ एबाउट लेख्छौँ। त्यसपछि यसमा हामी कन्ट्याक्ट र यतिमा हामी छोडिदिन्छौँ। र त्यसपछि यो मोबाइल मेन्युको लागि एउटा म स्प्यान दिन्छु। यो तपाईँलाई म केही छिनमै बुझाउनेछु। यो चाहिँ हाम्रो तीनटा डट हुन्छ, जहाँ चाहिँ हामी क्लिक गर्ने बित्तिकै यो होम, कन्ट्याक्ट र एबाउटको मेन्यु सो हुन्छ मोबाइल भर्जनकोमा। र त्यसको लागि म यसलाई एउटा क्लास दिन चाहन्छु। क्लास हुन्छ हाम्रो TOGLE, र एङ्कर ट्यागभित्र स्प्यान तीनटा हुन्छ। स्पानमा क्लास दिन चाहन्छु। यसलाई हामीले हाइट र विड्थ दिएर मिलाउँछौँ पछि। र स्प्यान हाम्रो तीनटा हुन्छ। तपाईँलाई कति चारवटा लाइन बनाउनु मन लाग्छ भने चारवटा दिन सक्नुहुन्छ। र HTML को पार्टमा अब एउटा स्टेप बाँकी रहेको छ, त्यो हो हाम्रो डिप। अर्को डिपभित्र यो डिपको नाम टेक्स्ट बक्स हुनेवालामा छ, टेक्स्ट बक्स। र टेक्स्ट बक्सभित्र हाम्रो H1 हुन्छ, जुन चाहिँ हामी बिचौँ-बिच हाम्रो वेबसाइटको सोकेसको बिचौँ-बिच हामी राख्छौँ यो हेडर र प्याराग्राफ र बटम एउटा। यहाँनिर चाहिँ लर्न, LEARN, लर्न मोर विथ WITH विथ जिप फ्यामिली। र त्यसपछि हाम्रो प्याराग्राफ सुरु हुन्छ। प्याराग्राफमा हामी साथीहरू लोरम दिन्छौँ डमी टेक्स्ट। त्यसको लागि प्याराग्राफ र लोरम कति दिन्छौँ हामी, कति भयो मैले हेरिनँ, REM लोरम
20 दियो भने र इन्टर गर्छु। त्यसपछि लोरम 20 भइसकेको छ, यहाँनिर इन्टर दिन्छु, फेरि पनि इन्टर दिन्छु र यहाँबाट यसलाई म ब्याक हुन्छु। यति भइसकेको छ। अब हामीलाई अर्को एउटा चाहिन्छ एङ्कर, जुन चाहिँ हाम्रो बटमको काममा राख्छौँ यसलाई। र यसमा चाहिँ यसलाई हामी सबभन्दा पहिला त क्लास पनि दिन्छौँ। क्लास के दिन्छौँ? टेक्स्ट बक्स, txt टेक्स्ट बक्स btn। त्यसपछि यसमा हामी एक्सप्लोर मोर भनेर दिन्छ, explore एक्सप्लोर मोर, र यसलाई यतिकैमा सेभ गर्छौँ र CSS यसमा एड गरिहाल्छौँ, लिङ्क, त्यसपछि CSS र लास्टमा स्क्रिप्ट र JS सेभ गर्छौँ। र अब हामी सिधै style.css मा जान्छौँ। र साथीहरू, यसमा हामी जुन ब्राउजरको डिफल्ट छ त्यसलाई चाहिँ हामी सुरुमै हटाउँछौँ। त्यसको मतलब स्टाइल, प्याडिङ 0, मार्जिन 0, बक्स साइजिङ बोर्डर बक्स, फन्ट फ्यामिली सेन्स सेरफ। यदि भइसकेको छ। अब म तपाईलाई अलिकति बुझाउनको लागि यसलाई स्प्लिट राइट गर्छु र यहाँ index.html, यतापट्टि CSS, यसलाई म काट्दिन्छु र हाम्रो यतापट्टि CSS र यतापट्टि HTML आइसकेको छ। अब CSS मा अब हामी केलाई चलाउँछौँ? यसलाई म लाइभ सर्भरमा ओपन गरिदिँदै गर्छु र अब हामी हेडरलाई सन्दर्भमा चलाउँछौँ, Ctrl+C, Ctrl+V। यसलाई हामी सन्दा सुरुमा हाइट दिन्छौँ, हाइट 80, भ्यू हाइट दिन्छौँ र विड्थ चाहिँ 100% दिन्छौँ। 100% भन्नाले नि 100 भ्यू विड्थ चाहिँ दिउँ। सेभ गरौँ र हामी लाइभ सर्भर अन गर्दै गरौँ। विड्थ यो हेडर भन्नाले यहाँबाट यहाँसम्मको। र अब यसमा हामी ब्याकग्राउन्ड कलर होइन कि ब्याकग्राउन्ड इमेज दिन्छौँ, BSCK ब्याकग्राउन्ड इमेज मा लिनियर एउटा लेयर हाल्छौँ हामी। त्यो लेयरमा चाहिँ हामी RGBA कलर राख्छौँ, RGBA भित्र हामी रेड 9 दिन्छौँ, रेड ब्लू 5 दिन्छौँ, ग्रीन 30 दिन्छौँ र त्यसै गरी अल्फा भ्यालु 0.5 दिन्छौँ। र यसैलाई हामी फेरि कपी गर्छौँ, Ctrl+C, यहाँनिर कमा, यहाँनिर कमा, त्यसपछि Ctrl+V। यदि भइसकेको छ। यदि भइसकेपछि साथीहरू, यहाँनिर हामी इमेज राख्नको लागि URL र इमेज हाम्रो हुन्छ इमेजको फोल्डरभित्र नेचर, इनमा जान्छौँ, इन भइसकेको छ। त्यसपछि यहाँ आउँछौँ, लाइभ सर्भर अन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो लोगो, यो लिस्ट, मेन्यु लिस्ट, यो H1, यो प्याराग्राफ, यो एङ्कर। अब यसमा जुन हामीले इमेज एड गरेको छ त्यो 100 भ्यू हाइट यतिसम्म आउँछ, देखिन्छ। जब म यसलाई सेभ गर्छु देख्न सक्नुहुन्छ। तर हाम्रो ब्याकग्राउन्ड बिचोबिच आएको छैन हाम्रो यो इमेज। त्यसको लागि हामीले ब्याकग्राउन्ड सेन्टरहरू एक्सेट्रा दिनुपर्ने हुन्छ। इनमा जाउँ, इन्टर, ब्याकग्राउन्ड सेन्टर नि एउटा ब्याकग्राउन्ड पोजिसन भन्ने दिउँ, एउटा ब्याकग्राउन्ड पोजिसन सेन्टर। त्यसपछि ब्याकग्राउन्ड रिपिट, नो रिपिट, ब्याकग्राउन्ड रिपिट, नो रिपिट, ब्याकग्राउन्ड साइज, कभर, सेभ एन्ड देन बम गाइस। अब यिनीहरूलाई हामी मिलाउँछौँ। यिनीहरूलाई मिलाउनको लागि सन्दा सुरुमा त न्यापको प्रयोग गर्छौँ। न्यापमा डिस्प्ले फ्लेक्स, त्यसपछि जस्टिफाई कन्टेन्ट, स्पेस बिट्विन, त्यसै गरी अलाइन आइटम सेन्टर। यो चाहिँ प्राय हरेक
कोडमा सिमिलर हुन्छ, यो चाँडोभन्दा चाँडो सिक्नु होला। योभन्दा अगाडिको भिडियोमा यसको मैले डिटेलमा बताउँदै एउटा न्याप बार तयार गरेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ माथिको आई बटनमा। र त्यो न्याप बार तपाईँहरूले हेर्नुभयो भने अब आउने यसमा स्टेपहरू तपाईँले सजिलो हुन जान्छ। र यसलाई हामी न्याप बारमा प्याडिङ टप दिन्छौँ। प्याडिङ टप हामी कति दिन्छौँ? प्याडिङ टप 20 पिक्सल दिन्छौँ। इन्टर र सेभ। देख्न सक्नुहुन्छ तपाईँ केही हलचल? नो। डिस्प्ले फिक्स जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन यो भइसकेको छ, बट सन्दा सुरुमा डट लोगोलाई पनि समाउनु पर्ने हुन्छ। डट लोगोलाई डिस्प्ले फ्लेक्स गरौँ। फ्रन्ट साइज पनि यो लोगोको अलिकति बढाइदिउँ हामी। फ्रन्ट साइज लोगोको हामी 30 पिक्सल बनाइदिउँ। 30 पिक्सल फ्रन्ट साइज पनि भयो लोगोमा। अब मार्जिन लेफ्ट जुन हाम्रो यता साइडबाट अलिकति मार्जिन दिउँ। मार्जिन लेफ्ट हाम्रो कति दिउँ? यसलाई 50 पिक्सलले दिउँ। इन्टर र सेभ। यहाँ आउँछौँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मार्जिन लेफ्ट 50 पिक्सल आइसकेको छ। अब हाम्रो यो मेनुलाई यतापट्टि आउनलाई के गर्नुपर्छ त? सन्दा सुरुमा यहाँ त हामीले यो स्पेस बिट्विन दिइसकेका छौँ। जुन हाम्रो यो न्याप बार छ यहाँनिर डिप सेक्सन हामीले न्याप दिएको थियौँ। न्याप बार यहाँनिर साथीहरू न्याप दिउँ एउटा, र यसलाई चाहिँ हामी कट गरौँ कन्ट्रोल एक्स। त्यसपछि यो न्याप भित्रलाई हामी कहाँसम्म लान्छौँ भन्दाखेरि यो टिपको तलसम्म लान्छौँ र यहाँनिर पेस्ट गर्छौँ। त्यसपछि जुन हाम्रो यो प्रब्लम आइरहेको थियो यहाँ स्पेस बिट्विन नदेखाएको त्यो सल्भ हुन्छ। यतापट्टि आइसकेको छ मेन्यु। र अब हामी के गर्न गइरहेको छौँ भन्दाखेरि लोगो पनि भयो, स्पेस बिट्विन भयो। अब हामीलाई गर्नुपर्ने के छ भन्दाखेरि लोगो अब स्प्यानलाई एउटा कलर दिउँ। जुन हामीले यो फ्यामिलीलाई मात्र छुट्याएको थियौँ। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी र कलर येल्लो दिइसकेका छौँ। मार्जिन लेफ्ट 50 यो पनि भयो। स्प्यान मान्यो, कलर भयो, यो देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि स्प्यानमा भएपछि अब डट मेन्यु लिस्ट हाम्रो यो डट मेन्यु लिस्ट यसलाई हामी चलाउँ कन्ट्रोल सी र त्यसपछि कन्ट्रोल भी। डट मेन्यु लिस्टमा हामी यसलाई हामी मार्जिन दिन्छौँ। यसलाई हामी मार्जिन दिन्छौँ। यसलाई मार्जिन कतिको दिन्छौँ भन्दाखेरि मार्जिन टपबाट 0 र एक्स एक्सिसमा 50 पिक्सल, त्यसै गरी बटममा 0 र लेफ्टमा पनि 0। सेभ। यताबाट आउनुपर्ने यो मार्जिन यहाँ आइराखेको छैन। डट मेन्यु लिस्ट यहाँ एउटा हाम्रो के छुटेछ भन्दाखेरि यहाँनिर यो, र त्यसपछि यहाँ पनि सेभ मेन्यु लिस्ट डट मेन्यु लिस्ट कन्ट्रोल सी कन्ट्रोल भी। फ्लेक्समा ल्याउनको लागि हामी के गर्छौँ भन्दाखेरि
डट मेनु लिस्ट र युएल भित्रको लाई हामीले युएल भित्र मात्र डिस्प्ले फ्लेक्स गर्छौं। डिस्प्ले फ्लेक्स यसलाई डिस्प्ले फ्लेक्स गर्यो भने यो फ्लेक्समा आउँछ। सेभ एन्ड देन यसलाई ओपन विथ लाइभ सर्भर। यहाँ तपाई देख्न सक्नुहुन्छ यो फ्लेक्समा आइसकेको छ र यतापट्टिबाट जुन हामीले यो 50 पिक्सल दिएको थियौं यहाँ आइसकेको छ। यो हामीले रिफ्रेश नगरेर यतापट्टि आएको रहेनछ, अहिले चाहिँ आइसक्यो, यतापट्टिबाट आयो। अब यसलाई 50 पिक्सल भइसकेको छ। डट मेनु पनि भयो, युएललाई पनि चलायौं। अब चलाउन पनि बाँकी युएल यसलाई मेनु लिस्ट मेनु लिस्ट भित्रको युएल भित्रको यसलाई हामीले चलायौं भने लिस्ट स्टाइल नन गर्यो भने हाम्रो त्यो पोइन्टहरु हट्छ यहाँबाट। र त्यसपछि प्याडिङ हामी 20 दिन्छौं किनभने त्यो धेरै नजिक टाँसिएको छ। 20 पिक्सल दियौं भने इन्टर गर्छौं, त्यो अलिकति टाढा टाढा आउँछ। तपाई यहाँ देख्न सक्नुहुन्छ। यसको कलर चेन्ज गर्छु, तपाईले अलि राम्रोसँग देख्न सक्नुहुन्छ। डट मेनु लिस्ट युएल यसलाई को कलर मैले चेन्ज गरेर कलर COLOR कलर व्हाइट गर्दियौ भने तपाईहरुले यो राम्रोसित देख्नुहुन्छ। जुन यो चाहिँ हामीले प्याडिङ दियौं, यहाँबाट पोइन्ट हटायौं हैन, यसबाट मार्जिन 50 दिएको यतापट्टिको। र अब यो हामीलाई अन्डरलाइन हटाउनु परेको छ, त्यसको लागि हामी युएललाई भयो। अब यहाँ टेक्स्ट डेकोरेसन नन गर्छौं, टेक्स्ट डेकोरेसन नन, र त्यो अन्डरलाइन पनि हाम्रो सजिलसँग हटिसकेको छ। अब त्यसपछि साथीहरु हामी यहाँनेरि एउटा आफ्टर पनि राख्छौं। जब त्यो चाहिँ किन राख्छौं भने यहाँ हामीले हभर गर्ने बित्तिकै एउटा लाइन यहाँबाट आउँछ ट्रान्जिसन स्मुथली। त्यसको लागि हामी डट मेनु लिस्ट युएल यसलाई भित्र आफ्टर भन्ने हामी प्रयोग गर्छौं। AFTR आफ्टर र कन्टेन्ट हाम्रो खाली हुनेवाला छ, कन्टेन्ट हाम्रो खाली हुन्छ। त्यसपछि कन्टेन्ट पछि विड्थ हाम्रो 0 हुन्छ, हाइट हाम्रो 2 पिक्सल, हाइट 2 पिक्सल, ब्याकग्राउन्ड कलर व्हाइट, त्यसैगरी डिस्प्ले ब्लक र ट्रान्जिसन 0.5 सेकेन्ड लिनियर। डट मेनु फेरि पनि यसैलाई कन्टिन्यू गर्नुपर्छ। डट मेनु लिस्ट युएल यसलाई हभर दिनको लागि कन्टिन्यू गर्नुपर्छ। डट हभर VR कन्ट्रोल VR र आफ्टर। अब त्यसपछि विड्थ अब यहाँ चाहिँ हामी 100% दिन्छौं। सेभ देख्न सक्नुहुन्छ। यसको तलपट्टि सजिलोसँग यहाँनेरि एउटा एनिमेसन CSS को एड भइसकेको छ आफ्टर लिप प्रयोगबाट। हामीले यो 2 पिक्सल दिएको, यसको हाइट हो जस्तै म यहाँनेरि 20 सेभ देख्न सक्नुहुन्छ। यसको हाइट बढेको छ, यो हाइट त्यो रहेको छ 0 2 पिक्सल। अब यो कन्टेन्ट हामीले के पनि नलेखे, किन भन्दाखेरि हामीले हाई लेख्थ्यौं भने यो हाई सबै तल आउँछ, यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर हामीले यहाँ केही पनि खाली छोड्दिएको। अब यो यतिकै राम्रो देखिएको छ। त्यसपछि अब साथीहरु आफ्टर पनि भयो, अब यसलाई पनि भयो। अब हामी यो टेक्स्ट बक्सलाई अलिकति डिजाइन गर्न चाहन्छौं किनभने हाम्रो लोगो पनि भइसकेको छ, यो पनि भइसकेको छ, मेनु लिस्ट पनि भइसकेको छ। अब पालो रहेको छ यसलाई गर्नु अगाडि हामी के गर्छौं भन्दाखेरि यसलाई लिन्छौं डट टेक्स्ट बक्स लेख्छौं, कन्ट्रोल C कन्ट्रोल V, त्यसपछि पोजिसन एब्सोल्युट पोजिसन एब्सोल्युट किन भन्दाखेरि यसको यो हेडरको यो
हेडर यसको रिलेटेड पर्छ र यो एब्सोल्युट हुन जान्छ। यसको न्याप बार भनौँ कि अथवा यो सेक्सनको हेडर भनौँ, यसको रिलेटेड र यसको एब्सोल्युट। र त्यसपछि यसलाई हामी टपबाट तल कति ल्याउन खोज्छौँ भन्दाखेरि 50%। त्यसपछि टपबाट तल यसलाई 50% ल्याउन खोज्छौँ र लेफ्टबाट पनि यसलाई लेफ्टबाट कति पर्सेन्ट उता लेफ्टतिर राइटतिर फर्काउन चाहन्छौँ भन्दाखेरि 50%ले। अब यसलाई सेन्टर ल्याउन खोज्दा हामीले ट्रान्सफर्म भन्ने एउटा प्रपर्टिज एड गर्छौँ। ट्रान्सफर्म ट्रान्सलेट र एक्स एक्सिस र वाइ एक्सिस -50% कमा -50%। सेभ एन्ड देन हामी यहाँ जान्छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँबाट यसको यहाँबाट यहाँसम्मको यसको बिचमा यो आइसकेको छ, तर हाम्रो यो इमेजको यो बिच छैन। त्यही भएर हामी यहाँनेरि 80% गरिदिन्छौँ। त्यति गर्यौं भने यो अलिकति माथि आउँछ र यो फिगरको यो इमेजको बिचौं बिच जस्तो देखिन जान्छ। अब तपाईलाई अझै सेन्टरमा छैन जस्तो लाग्छ भने यसको रेट बढाइदिनु होला र यो माथि माथि जान्छ। यदि तपाईले घटाउनु भने तल तल आउँछ। जस्तै यहाँनेरि मैले 90 गरी भने र सेभ, यो अझै माथि जान्छ। तर यहाँ म 80 गरिदिन्छु। सेभ र यसलाई म यतिकै छोडिदिन्छु। ट्रान्सफर्म ट्रान्सलेट -50 80। अब हामी यसलाई कलर व्हाइट दिन्छौँ। कलर व्हाइट, सेभ एन्ड देन यहाँ आइसकेको छ। अब यसलाई हामी सेन्टरमा पनि ल्याउनु परेको छ, यसलाई सेन्टरमा, र यो बटमलाई पनि अलिकति डिजाइन गर्नु परेको छ। अब यसो भन्दा पहिला त हामी विड्थ दिन्छौँ यसलाई 75% ले। जत्रो स्क्रिनमा नि 75% को हुन्छ यसको विड्थ टेक्स्ट बक्सको। र यसलाई हामी टेक्स्ट बक्सको अब H1 लाई चलाउँछौँ। H1 लाई हामी फन्ट साइज अलिकति बढाउँछ यसको टेक्स्ट बक्सको H1 को साइज अलिकति बढाउँछौँ र फन्ट साइज चाहिँ हाम्रो कति हुनेवाला छ भन्दाखेरि 40 पिक्सल। इन्टर, सेभ। यसको साइज बढिसकेको छ। अब प्याराग्राफ यस्तै गरी प्याराग्राफको बढाउनको लागि टेक्स्ट बक्स र प्याराग्राफको फन्ट साइज 14 पिक्सल। तपाईलाई जति पिक्सलको दिन मन लाग्छ त्यति पिक्सल दिन सक्नुहुन्छ। लेटर स्पेसिङ 0.9 पिक्सल। त्यसपछि लाइन हाइट 25 पिक्सल। लाइन हाइट 25 पिक्सल दिइसकेका छौं। मार्जिन 10 पिक्सल लिदिन्छौं र 0 र 40। यो चाहिँ क्लकवाइज जान्छ है साथीहरु। भन्दा अगाडिको भिडियो मैले मजाले बुझाएको थिएँ, त्यही भएर यो मैले अलिकति सरसती लागेको छु। यो चाहिँ यो हाइट भन्न खोजे, यो लाइन हाइट यो भयो, लेटर स्पेसिङ यसको ग्याप भयो है, यो फन्ट साइज भयो। यति हो मैले यहाँनेरि एड गरेको, केही छैन। मार्जिन 10 भने माथिबाट 10 र यो 40 0 भने यता साइडबाट 0 र 40 भने तलबाट 40 र यतापट्टि 0 भने यतापट्टि 0 यति रहेको छ। र अब टेक्स्ट बक्सको BTN लाई हामी चलाउँछौँ। टेक्स्ट बक्सको BTN लाई हामी अलिकति डिजाइन गर्छौँ। भन्दा सुरुमा त कलर व्हाइट दिन्छौँ, कलर व्हाइट। त्यसै गरी टेक्स्ट डेकोरेसन, यसको पनि टेक्स्ट डेकोरेसन अन्डरलाइन हुन्छ, नन। त्यसपछि टेक्स्ट डेकोरेसन पछि बोर्डर दिन चाहन्छु म। बोर्डर चाहिँ 2 पिक्सल सोलिड, 2 पिक्सल। यसो पिक्सल भएन छ, 2 पिक्सल सोलिड।
यसो यसलाई दि सोलिड व्हाइट दिन चाहन्छु र त्यसपछि चाहिँ बोर्डर भइसक्यो। अब प्याडिङ चाहिँ 10 पिक्सल र म 25 पिक्सल दिन चाहन्छु प्याडिङ चाहिँ। सेभ गर्छु र तपाईलाई यहाँ फटाफट देखाउँछु। यहाँले केही पनि देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि द टेक्स्ट बक्स यसैलाई हामीले डिजाइन गर्न खोजेको हौं र यहाँबाट यसलाई यहाँनेर पेस्ट गर्छौं कन्ट्रोल भी र यहाँ अगाडि पोइन्ट सेभ। कलर व्हाइट भइसकेको थियो र यहाँ देख्न सक्नुहुन्छ ब्युटिफुली आइसकेको छ। अलिकति एक दुईटा सेन्टेन्स बिग्रो वर्ड बिग्रियो भने पनि यस्तो प्रब्लम आउँछ यसमा चाहिँ है साथीहरु, त्यो तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब प्याडिङ पनि भइसकेको छ। अब फन्ट साइज चाहिँ म यसलाई 13 पिक्सल दिन चाहन्छु साथीहरु। 13 पिक्सल इन्टर। त्यसपछि अब म यो बटनलाई हवर गर्दाखेरि येलो ब्याकग्राउन्ड दिन चाहन्छु। कन्ट्रोल सी इन्टर कन्ट्रोल भी हवर। हवरमा म के दिन चाहन्छु ब्याकग्राउन्ड कलरमा येलो सेभ। अब तपाई देख्न सक्नुहुन्छ आइसकेको छ। तर यतिमा पनि हुन, किनभने मलाई यो बोर्डरमा पनि व्हाइट हैन कि बोर्डर पनि मलाई येलो नै चाहिएको छ। 1 पिक्सल सोलिड हामीले 2 पिक्सल ल्याएको थियौं, त्यही भएर यहाँ 2 पिक्सल लेखौं। 2 पिक्सल सोलिड 2 पिक्सल सोलिड यसो यसलाई दि सोलिड येलो 2 पिक्सल सोलिड येलो भइसकेको छ। त्यसपछि ट्रान्जिसन हामीले बिस्तारै अलिकति बिस्तारै 1 सेकेन्डले ढिलाले ट्रान्सफर्म भयो कि ट्रान्जिसन चाहिँ 1 सेकेन्ड लेखोस्। त्यसपछि कलर ब्ल्याक मा दिऊ। कलर चाहिँ ब्ल्याक सेभ एन्ड देन देख्न सक्नुहुन्छ कलर ब्ल्याक, ब्याकग्राउन्ड कलर येलो, बोर्डर पनि येलो र 1 सेकेन्डले त्यो एनिमेसन फर्म हुन्छ। अब त्यसपछि साथीहरु हामीले जुन यो टगल बनाएका थियौं यसलाई हामी बनाउँछौं कन्ट्रोल सी डट टगल भी र यसमा चाहिँ हामी पोजिसन एब्सोल्युट दिन्छौं। पोजिसन एब्सोल्युट र फ्लेक्स डाइरेक्सन यो तपाईले बुझ्नु भइहाल्छ। मैले यो भन्दा अगाडिको भिडियोमा पनि राम्रोसित बुझाएको थिए, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईले। फ्लेक्स डाइरेक्सन कोलम भइसकेको छ। फ्लेक्स डाइरेक्सन कोलम भएपछि जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन राख्छौं। जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन र हामी डिस्प्ले नन गर्छौं। डिस्प्ले अहिले तपाईलाई देखाउनको लागि चाहिँ म फ्लेक्स गर्छु, तर हामी यहाँनेरि नन गर्नुपर्ने हुन्छ। विड्थ चाहिँ हामी 2.5 rem दिन्छौं, मतलब 25 पिक्सल र विड्थ दियौं। अब हाइट हामी कतिको दिन्छौं, हाइट 20 पिक्सलको दिन्छौं। इन्टर हाइट 20 पिक्सल HIGST हाइट 20 पिक्सल। हाइट 20 पिक्सल भइसकेको छ। टपबाट हामी यसलाई तल कतिपटि ल्याउन चाहन्छौं भन्दाखेरि टपबाट 1.6 rem ले तल जान सक्छौं। rem र टपबाट भइसि अब राइटबाट हामी यसलाई 5 पिक्सलै दिन्छौं। 5 पिक्सल हैन 50 पिक्सल चाहिँ सेभ। अब यहाँ केही पनि देखिदैन किनभने हामीले यो बार क्लासलाई चलाएको छैनौं। यो बार क्लासलाई चलायो भने यहाँनेरि फर्म हुन्छ। त्यसलाई चलाउनको लागि यहाँ हामी डट बार भनेर लेख्छौं। डट बारलाई हामी अलिकति डिजाइन गर्न चाहन्छौं। डट बारलाई डिजाइन गर्यौ भने विड्थ चाहिँ हामीले कति दिनुपर्छ 100%। यो यसको विड्थ 2.5 भन्न खोजे, यो 100% भन्नाले यसको 100% भन्नाले 25 पिक्सल हुन्छ। अब त्यसपछि हाइट हामी दिन चाहन्छौं कति भन्दाखेरि 2 पिक्सल इन्डिभिजुअली हुन्छ यो चाहिँ। र ब्याकग्राउन्ड कलर चाहिँ हामी व्हाइट दिन चाहन्छौं र सेभ। यहाँ आउँछ। तपाई यहाँ 3टा लाइन फर्म भएको देख्न सक्नुहुन्छ।
यसलाई अलिकति तल अझै तल झार्छौँ यो त्यसको लागि हामी टपबाट अलिकति तल भनेपछि यहाँनेरिको यसको साइज अलिकति बढाइदिन्छु 0.9 अझै तल आइसकेको छ लगभग यसलाई 2 नै बनाइदिन्छौँ हामी है त साथीहरु 2 rem लेख्यौँ भने अझै 2.5 सेभ एन्ड देन यतिमा चाहिँ यो ठीक हुन्छ अब यसलाई म नन गर्छु नन नगरौँ यतिकै राखौँ तपाईलाई अलिकति सहजै हुन्छ र अब हामीले यो यसलाई बिचमा ल्याएको छैन यसलाई अलिकति मिलाएको छैन र यो एक्सप्लोरलाई पनि बिचमा ल्याएको छैन यसलाई पनि मिलाउनु पर्ने छ र अब हामीले मिडिया क्युरी पनि एड गर्नु छ मिडिया क्युरी हामीले केलाई चलायौं डट टेक्स्ट टगल भयो टेक्स्ट बक्स हामीले यहाँनेरि BO पनि क्यापिटल लेखेको रहेछौं BOX र यहाँनेरि हामीले यो अलिकति कन्फ्युज हुन्छ फेरि यो BOX र यहाँ पनि सेभ गरौँ र यतापट्टि पनि सेभ गरौँ र अब BTN टगल भइसकेको छ हबर पनि भयो BTN बक्स यहाँ पनि क्यापिटल छ ल हटाउँ र O बक्स ल ठीक छ सेभ गरौँ है केही असर परेछ छैन त्यसपछि BTN पनि भयो प्याराग्राफलाई पनि लिइसकेका छौं यसलाई पनि गरिसकेका छौं टेक्स्ट बक्सलाई पनि गरेका छौं यहाँ तर हामीले एउटा प्रोपर्टिज दिन बिर्सेका छौं त्यो प्रोपर्टी छ यो मैले अघि नै भनिसके यो चाहिँ हरेक मा प्रयोग हुन्छ टेक्स्ट लाइन टेक्स्ट जस्टिफाई कन्टेन्ट भन्नेहरु यो छुट्यो कि अलिकति मिस्टेक भएको जस्तै भनौं कि अब यहाँनेरि हाम्रो प्रोपर्टिज मिलेको छैन त्यही भएर टेक्स्ट अलाइन सेन्टर यहाँ सेन्टर आइसकेको छ जुन हामीलाई यो चाहिने थियो सेन्टरमा र अब म यसलाई चाहिँ यतिकै छोड्छु र हाम्रो यो दुईटा सेन्टर आइसकेको छ अब हामी यहाँनेरि मिडिया क्युरी एड गर्छौं र यसलाई यहाँबाट नन गर्छौं त्यो भन्दा पहिला मिडिया क्युरी एड गरौँ यति भइसकेको छ अरु केही थप्नु पर्छ साथीहरु यति भएपछि ठीक हुन्छ यसलाई र अब यो हाम्रो यो डेस्कटप भर्जनमा चाहिँ यो हट्छ र मोबाइल भर्जनमा मात्र यो तीनटा लाइन बार आउँछ त्यसको लागि हामीले मिडिया क्युरी एड गर्नुपर्ने हुन्छ मोबाइल भर्जन र ट्याब्लेट भर्जनमा म दुईटामा बनाउँछु चाहिने नि त्यो दुईटामा हो र @media भनेर लेख्छु म मिडिया @mediaमा म्याक्स विड्थ दिन्छु म्याक्स विड्थ हाम्रो कति हुन्छ म्याक्स WID म्याक्स विड्थ चाहिँ 480 जुन चाहिँ मोबाइलको लागि ठीक हुन्छ 480 पिक्सल त्यसपछि कर्ली ब्रेसेस त्यसपछि डट हेडरलाई हामी के गर्छौं भन्दाखेरि डट हेडरलाई हामी हाइड दिन्छौं जुन हाम्रो यो हेडर छ हामीले जुन 80 भ्यू हाइट दिएको थियौं त्यसलाई चाहिँ अब हामी 90 भ्यू हाइट दिन्छौं मोबाइल भर्जनको लागि हाइट 90 भ्यू हाइट इन्टर अब त्यसपछि हाइड भइसकेको छ अब टेक्स्ट बक्सलाई यो कुन हो भनेर म तपाईलाई देखाउँछु टपबाट 65% सेभ टेक्स्ट बक्स मतलब यो चाहिँ जुन अब अघि नै हामीले जुन 80% दिएको थियौं यहाँ माथि टपबाट जुन हामीले यो 50 यो -80 दिएको थियौं यो त्यो चाहिँ अब हामी मोबाइल भर्जनको लागि चाहिँ हामी 90% 65% दिन्छौं यहाँ हाम्रो 751 छ यहाँनेर 480 लेखौं इन्टर गरौँ र 480 मा यस्तो देखिन्छ र यसलाई हामी रेलेसनशिप बनाउन खोजिरहेका छौं त्यसको लागि अब हामीले यसलाई त टेक्स्ट बक्सलाई मिलाइसकेका छौं र तपाई देख्न सक्नुहुन्छ यो राम्रोसित आइसकेको छ यदि मैले यो टेक्स्ट बक्सलाई यहाँनेरबाट हटाइदिए भने यसरी यसलाई कमेन्ट गरेर सेभ गरे भने तपाई देख्न सक्नुहुन्छ अलिकति नमिल्ने पारामा आइरहेको छ राम्रो देखेको छैन र यदि मैले सेभ गरेर यहाँ आउँछु भने यो अलिकति
राम्रो देखेको छ, तर यहाँनेरि मेन्युहरू राम्रो देखिएको छैन। त्यसको लागि हामी टेक्स्ट बक्स भयो। टेक्स्ट बक्स भइसकेपछि अब H1 को हामी साइज घटाइदिउँ। डट टेक्स्ट बक्सको H1 को साइज हामी घटाउन चाहन्छौँ। H1 को साइज फन्ट साइजबाट घट्छ। त्यो चाहिँ फन्ट साइजमा चाहिँ हामी कति 30 पिक्सल, जुन हामीले 40 पिक्सल ल्याएको थियो यसमा चाहिँ अब हामी कति 30 पिक्सल दिन्छौँ यसमा चाहिँ। अब टेक्स्ट बक्स को H1 पनि भइसकेको छ। अब टेक्स्ट बक्स को विड्थ हामी कति दिन्छौँ, जुन अघि न हामीले कति दिएको थियो टेक्स्ट बक्सको विड्थ हेरौँ है त साथीहरू। टेक्स्ट बक्सको विड्थ 75%, यसमा यतिको भए ठिक हुन्छ। यसलाई चलाउनु पर्दैन टेक्स्ट बक्सको विड्थलाई मोबाइल भर्जनमा। अब जुन हाम्रो यो टगललाई चाहिँ छ, टगल चाहिँ चलाउनु पर्ने हुन्छ। टगल को चाहिँ डट टगललाई चाहिँ हामी डिस्प्ले फ्लेक्स गरिदिन्छौँ। डट टगल यसलाई डिस्प्ले फ्लेक्स गरिराख्नुपर्छ। यो अलरेडी फ्लेक्समा छ, यो पनि पर्दैन। पर्यो भने अहिले एकछिनमा थाहा पाइहालिन्छ। अब न्याब बारलाई मेन भनेको हाम्रो न्याब बारलाई अलिकति रेस्पोन्सिभ बनाउनु परेको छ। फ्लेक्स डिरेक्सन हामी के गर्छौँ भन्दाखेरि कोलम गर्छौँ, एलाइन आइटम फ्लेक्स स्टार्ट गर्छौँ। एलाइन आइटम फ्लेक्स स्टार्ट। यो त अघि मैले अर्को न्याब बारको भिडियोमा राम्रोसित बुझाएको छु। ब्याकग्राउन्ड कलर हामी दिन्छौँ 333। ब्याकग्राउन्ड कलर पनि भयो। प्याडिङ बटम हामी 20 पिक्सलले दिन्छौँ। प्याडिङ बटम 20 पिक्सल। र अब जस्टिफाई कन्टेन्ट सेन्टर दिन्छ। जस्टिफाई कन्टेन्ट म तपाईँलाई यो बुझाइहाल्छु। सेन्टर यो भन्न खोजे चाहिँ जुन यो हाम्रो रोमा आइराखेको थियो यो दुईटा डिभहरू, त्यसलाई चाहिँ मैले कोलममा बनाइदिए हो। र त्यसपछि यहाँ अर्को मैले के दिएको छु, जस्टिफाई कन्टेन्ट सेन्टर भने यो सेन्टरमा ल्याएको। र त्यसपछि प्याडिङ बटम भने यो यहाँबाट प्याडिङ दिएको, यो कति 20 पिक्सलले दिएको। ब्याकग्राउन्ड कलर यो 333 यही कलर दिया हो। त्यसपछि यो चाहिँ किन गरेको भन्दाखेरि यो अलि भएर फेरि यो पनि मेन्युहरूलाई पनि म फेरि कोलममै ल्याउँछु र फेरि यसलाई एलाइन आइटम सेन्टर गर्छु। जब यहाँ क्लिक गरिन्छ तब यो सर आएको पनि देखाउँछु। अब यसलाई म कमेन्ट गरिदिएँ भने अहिलेलाई चाहिँ तपाईँ यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर कुनै ब्याकग्राउन्ड छैन, तर मोबाइल मेन्युमा आइसकेपछि यहाँ एउटा ब्याकग्राउन्ड हुनेवाला छ। सेभ गर्छु। यहाँ देख्नुहुन्छ 480बाट तल आउने बित्तिकै यहाँनिर यो ब्याकग्राउन्ड कलरको यो यस्तो आउँछ। त्यही भएर हामीले यो ब्याकग्राउन्ड कलर दिएको। अब एलाइन आइटम यो सेन्टर स्टार्ट भनेको यो सुरुबाट स्टार्ट हुनु भनेको हो। र फ्लेक्स डिरेक्सन कोलम भनेको मैले बुझाइहालेँ, यो र यो डिपलाई कोलममा ल्याएको। र त्यसपछि न्याब पछि अब न्याब लिस्टलाई चलाउँछौँ हामी साथीहरू। मेन्यु लिस्ट, न्याब लिस्ट भन्न आउँछ मलाई जतिखेर नि मेन्यु लिस्ट हो। मेन्यु लिस्टलाई हामी डिस्प्ले नन गर्छौँ अहिलेलाई। र विड्थ चाहिँ हामी 100%ले दिन्छौँ है साथीहरू। डिस्प्ले नन र विड्थ चाहिँ हामी 100%ले दिन्छौँ। इन्टर सेभ। यो मेन्यु लिस्ट भन्नाले यो पर्यो यिनीहरू। डिस्प्ले नन गरी भने जुन हाम्रो यो आएको थियो, हामीलाई त त्यो किन कतिखेर आउनु पर्ने, जतिखेर यो हामी क्लिक गर्छौँ अनि मात्र सो हुनुपर्ने हो नि त त्यो। र यति भइसकेको छ। तर त्योभन्दा पहिला पनि अलिकति त्यसलाई डिजाइन गर्नुपर्छ। तर म यहाँनिर अहिले यो डिस्प्ले ननलाई म कमेन्ट आउट गर्छु र तपाईँलाई यसलाई डिजाइन गरेर म देखाउँछु तपाईँहरूलाई। त्यसको लागि हामीले के गर्नुपर्छ, डट मेन्यु लिस्टलाई लिनुपर्छ र कर्ली ब्रेसेसभित्र हामी डिस्प्ले फ्लेक्स गर्छौँ। सेभ। डिस्प्ले फ्लेक्स सेभ गरेपछि रिफ्रेस आउनुहोस् है। फ्लेक्स डिरेक्सन पनि दिनु पर्यो नि त्यसमा। इन्टर। त्यसपछि फ्लेक्स डिरेक्सन कोलम सेभ।
त्यसपछि फ्लेक्स डिरेक्सन कोलम भयो, त्यसपछि विड्थ 100%, इन्टर, त्यसपछि विड्थ 100% दिइसक्यो। फन्ट साइज हामी अलिकति घटाउँछौँ, फन्ट साइज मेन्यु लिस्ट यसलाई चलाइरहेको छौँ हामीले र यसभित्र डिस्प्ले फ्लेक्स पक्नुहोस् है त। फन्ट साइज हामी यसलाई कति दिन्छौँ भन्दाखेरि फन्ट साइज चाहिँ हामी यसलाई 16 पिक्सलले दिन्छौँ र इन्टर गर्छौँ। त्यसपछि एलाइन आइटम सेन्टर गर्छौँ, एलाइन आइटम सेन्टर, सेभ। अझै भइराखेको छैन। त्यसपछि अब हामी त्यो कोलममा आउनको लागि डट मेन्यु लिस्ट मेन्यु लिस्टको युएललाई चाहिँ हामी के दिउँ भन्दाखेरि फ्लेक्स डिरेक्सन चाहिँ यसलाई चाहिँ कोलम दियौँ भने त्यो कोलममा आउँछ। फ्लेक्स डिरेक्सन कोलम दियौँ भने सेभ। अब चाहिँ कोलममा आउँछ, आउनै पर्छ, आइसकेको छ। र यहाँबाट हामीले यो फ्लेक्स डिरेक्सन हटाइसकेका छौँ कि छैनौँ, यसलाई चाहिँ हामीले हटाइदिए हुन्छ। यसलाई होइन, यसलाई चाहिँ सेभ, सरी कन्ट्रोल जेड सेभ। त्यसलाई पनि बिचैमा लिएर आउँ किनभने यो सेन्टर आउँदैन नत्र। यति भइसकेको छ। अब यो चाहिँ यसको माथि आइरहेको छ, लर्न मोर विथ जी फ्यामिली भन्ने चाहिँ तलपट्टि आइरहेको छ। अब यसलाई मिलाउनको लागि हामी के गर्छौँ भन्दाखेरि पोजिसन दिन्छौँ, पोजिसन दिन्छौँ र पोजिसनमा चाहिँ हामी के दिन्छौँ भन्दाखेरि एलाइन आइटम सेन्टर भइसकेको छ, जस्टिफाई कन्टेन्ट सेन्टर दिन्छ, जस्टिफाई कन्टेन्ट सेन्टर, इन्टर, सेभ। र अब हामी यसलाई चाहिँ मेन्यु लिस्ट यसलाई दिन नपर्ने हो, सेभ। त्यही त म कन्फ्युज भइरहेको थिएँ, यो कसरी भयो भन्ठानिरहेको थिएँ। यसलाई हटाइदिइसकेँ मैले, यहाँनिर जस्टिफाई कन्टेन्ट दिएको रहन्छु। अब त्यसपछि यहाँनिर पोजिसन म के दिन्छु, एब्सोल्युट दिन्छु। जुन हाम्रो यो आइरहेको छ प्रब्लम, यसको माथि यो लर्न मोर विथ जी फ्यामिली माथि आइरहेको छ, यसलाई हटाउनको लागि चाहिँ पोजिसन एब्सोल्युट दिन्छु। टपबाट हामी कति दिन्छौँ भन्दाखेरि टपबाट हामी 7%, टपबाट 7%, जेट इन्डेक्स दिन्छौँ। जेट इन्डेक्स चाहिँ हामी 10 दिन्छौँ, सेभ गर्छौँ र हेर्न आउँछ कस्तो भइरहेको छ। अब यहाँनिर अब एउटा ब्याकग्राउन्ड कलर दिन्छौँ, ब्याकग्राउन्ड कलर हामी के दिन्छौँ 333 एज 333, सेभ एन्ड देन ब्युटिफुली आइसकेको छ साथीहरू। तर यहाँको यो बटम हराएको छ, त्यो हराएकोलाई निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि यहाँनिर त्यसै गएको होला, यो अलिकति प्रब्लम आउँछ यसमा। इन्सपेक्ट हेरौँ अझै प्रब्लम छ कि, अझै प्रब्लम छ। एउटा लाइन भन्दा आएको छैन, यहाँनिर एउटा लाइन मात्र त नहुनु पर्ने हो। हाम्रो बारमा 2 पिक्सल 20 पिक्सल दिउँ डट बारमा। के भइरहेछ यसलाई हेरौँ। यो एउटालाई स्पान बार एउटा मात्र सो गरिरहेको छ साथीहरू। डट बार तिनटैकै उठ दिनुपर्ने हो। यसलाई म कमेन्ट आउट गर्छु, सेभ गर्छु। यो पनि हटेको छ र फेरि पनि म यसलाई विड्थ हामीले यहाँ डट टगल डट बार यो सब मिलिराखेको छ, सेभ। त्यो पनि एउटा आएको छ।
यो कसरी भइरहेको छ यहाँ के भइरहेको छ भन्दाखेरि साथीहरू यसले चाहिँ यसलाई छोप्दैछ क्या। यहाँ देख्न सक्नुहुन्छ जी फ्यामिली यसले छोपिरहेको छ नि। यो चाहिँ के भयो भन्दाखेरि जस्तै हामीले यहाँ 7% दिएका छौँ त्यसले धेरै माथि आएर यसले छोपिदियो। त्यही भएर म यहाँ 10% दिन्छु। 10% दिएर सेभ गर्छु। अझै तल आइसकेको छ र हाम्रो यो बटन पनि देखिन्छ, हेर्दै जानु होला। हाम्रो त्यो चक्करमा यतापट्टिको चाहिँ गइरहेको छ। विड्थ यो 20 पिक्सल लिएर छोड्दैछ हामीले। यहाँ आइसकेको छ। अब त्यसपछि साथीहरू यो लगभग मिलिसकेको छ। यसलाई म काट्दिन्छु। फेरि पनि लाइभ सर्भरमा खोल्छु म। ओपन विथ लाइभ सर्भर गर्छु र इन्सपेक्ट। यहाँ देख्न सक्नुहुन्छ यो राम्रोसित आइसकेको छ, मिलिसकेको छ। अब त्यसपछि साथीहरू जेटिन्जेक्स ब्याकग्राउन्ड कलर पनि दिइसकेका छौँ। अब डट मेनी ह्युएलमा पनि भइसकेको छ यतिको काम। अब त्यसपछि ह्युएल यसलाई एमा हामी प्याडिङ दिन्छौँ। डट मेनु ह्युएल यसलाई एमा हामी प्याडिङ कतिको दिन्छौँ भन्दाखेरि प्याडिङ 2 rem मतलब 20 पिक्सलले दिन्छौँ। 2 rem इन्टर सेभ। यहाँ जान्छौँ। यहाँ एङ्करमा प्याडिङ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ प्याडिङ 20 पिक्सल आइसकेको छ। अब लोगो, यसको लोगो हेरौँ। लोगोमा यहाँ धेरै अलिकति 50 पिक्सल छ, तर हामी यहाँनिर 1 rem दिन्छौँ मतलब 10 पिक्सल। त्यसको लागि हामी के गर्छौँ, डट लोगो भित्र के गर्छौँ, मार्जिन लेफ्टमा 10 पिक्सल दिन्छौँ र डट लोगो भयो डट टगलमा। अब टगलमा पनि दिन्छौँ हामी। डट टगलमा चाहिँ हामी राइटबाट हामी यसलाई नै 1 rem दिन्छौँ मतलब 10 पिक्सल। इन्टर। त्यो भन्न खोजेको यताबाट 10 पिक्सल भन्न खोजेको र यताबाट 10 पिक्सल भन्न खोजेको साथीहरू, अरू केही पनि होइन। अब यति भइसकेको छ। यति भइसकेपछि अब हामीले जस्तै हामीले यहाँ क्लिक गऱ्यौँ भने यो ब्युटिफुल्ली एनिमेसन पनि आउँछ अन्डरलाइनको। अब यहाँ क्लिक गऱ्यौँ भने यो हट्नु पर्यो। फेरि जुम भएको छ। यहाँ क्लिक गऱ्यौँ भने यो हट्नु पर्यो र क्लिक गर्दाखेरि फेरि पनि आउनु पर्यो। त्यसको लागि हामी एउटा जाभास्क्रिप्ट प्रयोग गर्छौँ। जाभास्क्रिप्ट प्रयोग गर्नु अगाडि यहाँनिर हामीले के लेख्छौँ भन्दाखेरि साथीहरू त्यो लेख्नु अगाडि चाहिँ यहाँ एउटा डट मेनु एक्टिभ भन्ने एड गर्छौँ। डट मेनु लिस्ट है डट एक्टिभ भनेर एड गर्छ। ACTIVE एक्टिभ भनेर एड गर्छौँ र यसमा चाहिँ डिस्प्ले फ्लेक्स र सेभ गर्छौँ। यतापट्टि आउँछौँ। यहाँ केही पनि भएको छैन। ब्याट्री इज करेन्टली लो। चार्ज गर्नुपर्ने भएको छ साथीहरू। चार्ज फटाफट गरिदिइहाल्छु म है। चार्ज पनि भयो। अब फटाफट हामी जाभास्क्रिप्ट लेख्नतिर जाउँ। तपाईहरुलाई कतिको मजा आइरहेको छ कोडिङ गर्न साथीहरू। अब हामी चाहिँ जाभास्क्रिप्ट गर्छौँ र आजको भिडियो यतिमै अन्त्य गर्छौँ। त्यसको लागि कन्स्ट्यान्ट हामी CONST कन्स्ट्यान्ट गर्छौँ र टगल जुन हामी टगल मतलब थिच्दाखेरि आउने थिच्दाखेरि जाने त्यो एड गर्छौँ। त्यसलाई डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गर्छौँ। गेट एलिमेन्ट बाई क्लास नेम गर्छौँ। डकुमेन्ट डट गेट एलिमेन्ट बाई क्लास नेम गर्छौँ। यदि गरिसकेपछि यो क्लास नेममा चाहिँ हाम्रो जुन टगल छ त्यो टगललाई चाहिँ एड गर्छौँ। TOGGL त्यसपछि यहाँ एउटा एरे दिन्छ। एरेमा 0 इन्डेक्सबाट सुरु हुन्छ। टगल मतलब यसलाई यता लिएर र यो टगलको कुरा देखाएको मैले। यसलाई हामीले लिइसकेका छौँ। अब कन्स्ट्यान्ट फेरि const menu list menu list
मेन्यु लिस्टमा हामी के दिन्छौँ भन्दाखेरि हामीले ट्याब्लेट साइजमा चाहिँ रेस्पोन्सिभ बनाएको छैन, त्यो पनि भर्खरै याद आयो, त्यो पनि गर्नु छ। डकुमेन्ट डट गेट इलिमेन्ट बाई क्लास नेम र यसमा चाहिँ हामी के गर्छौँ मेन्यु लिस्ट एड गर्छौँ। सरी कन्ट्रोल जेड यहाँनिर चाहिँ हामी के गर्छौँ भन्दाखेरि मेन्यु लिस्ट एड गर्छौँ। मेन्यु लिस्ट यो कन्ट्रोल सी यहाँनिर कन्ट्रोल भी र फेरि यो पनि 0 इन्डेक्सबाट सुरु र इन्टर गर्छौँ। र अब यहाँनिर टगलमा हामी एउटा एड इभेन्ट लिस्नर एड गर्छौँ। डट एड इभेन्ट लिस्नरमा हाम्रो के हुन्छ क्लिक भन्ने एउटा मेथड जान्छ। क्लिक भन्ने एउटा मेथड जान्छ क्लिक र त्यसपछि क्लिकमा कमा दिन्छौँ र एउटा फंक्सन लेख्छौँ। फंक्सनको नाम सो र यहाँनिर फेरि इन गर्छौँ र फंक्सन लेख्छौँ। फंक्सनमा के लेख्छौँ धेरै सिम्पल रहेको छ SHW सो अनि फंक्सनमा हामी मेन्यु लिस्ट जुन यो छ यसलाई हामी कपी गर्छौँ र यहाँनिर पेस्ट गर्छौँ। मेन्यु लिस्ट डट क्लास नेम क्लास लिस्ट नेम हैन क्लास लिस्ट डट टगल टिओजिजिएलए टगलमा चाहिँ यो एक्टिभ भन्ने क्लास जुन हामीले CSS ल्याएको थियो त्यो एक्टिभ हुनु पर्यो। ACTIV एक्टिभ जुन हामीले कुरा गरिरहेका छौँ यो एक्टिभ हुनु पर्यो ACTIV र यहाँनिर यो सेभ यहाँनिर हामीले डिस्प्ले नन गर्नुपर्ने हुन्छ किन भन्दाखेरि यहाँ टगल गरेपछि मात्र डिस्प्ले फ्लेक्स गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर थिच्ने बित्तिकै यो आइसकेको छ। यदि हामीले यहाँ फ्लेक्स देख्यो भने त्यही भएर यहाँनिर चाहिँ डिस्प्ले फ्लेक्स उहाँ ठाउँमा नन गरिदिनु होला। र मोबाइल भर्जनको लागि राम्रो भएको छ र ट्याब्लेटमा नराम्रो जस्तो देखिएको छ। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्याब्लेटमा चाहिँ अलिकति नराम्रो देखिएको छ। त्यसको लागि अब हामी एउटा छुट्टै मिडिया क्युरी लेख्छौँ। त्यसको लागि ट्याब्लेटको साइजको लागि हामीले के गर्छौँ भन्दाखेरि एउटा मिडिया क्युरी एड गर्छौँ। @मिडियामा स्क्रिन लेख्छौँ SCREEN $768 जम्प गरेर पिक्सल 768 पिक्सलसम्म जानु त्यसपछि क्वालिफिकेसन चालु र यहाँनिर के गर्छौँ भन्दाखेरि डट टेक्स्ट बक्सलाई हामी डिजाइन गर्छौँ। टेक्स्ट बक्सलाई के लेख्छौँ भन्दाखेरि टेक्स्ट बक्सको लेफ्टलाई हामी यसमा अलिकति साइज यसको फन्ट साइज बढाइदिन्छौँ। जुन हामीले 20 पिक्सल ल्याएको मोबाइल भर्जनमा यसमा चाहिँ 35 हुन्छ 35 पिक्सल हुन्छ। र त्यसपछि टगल भयो। अब डट टेक्स्ट बक्सलाई चाहिँ हामी टपबाट 55 मा तल जान्छौँ। टपबाट 55%। यो अलिकति तपाईँ दिमाग लाउनु होला किनभने मोबाइलमा 80%ले तल झारेको छ याद हो भने 80%ले झर्छ भनेर थाहा हुन्छ। प्र्याक्टिस गर्दा गर्दा यो कुरा तपाईँहरूलाई थाहा हुन्छ हैन कसरी एक्ज्याक्टली मिलाउँछ भन्ने थाहा हुन्छ भने धेरै जति प्र्याक्टिस गरे भएर यो यस्तो कुरा थाहा भइहाल्छ। र अब हामीले टेक्स्ट बक्स पनि भयो। अब यो लोगो धेरै यता आएको छ यहाँनिर धेरै स्पेस भएको छ यहाँ मार्जिन धेरै खाएको छ यसलाई हटाउनु पर्यो। त्यसको लागि मार्जिन लेफ्ट गर्छौँ डट लोगोमा हामी मार्जिन लेफ्ट गर्छौँ। मार्जिन लेफ्टमा हामी कति गर्छौँ 7 पिक्सल गरिदिन्छौँ। यहाँ दुईटा डबल डट तिनटा भएको छ र सेभ गरिदिन्छौँ। यहाँ आउँछ यतापट्टि आइसकेको छ। अब यसबाट पनि धेरै यतापट्टि आएको छ यसलाई नि हटाउनु पर्यो।
त्यसको लागि यसको क्लास हामीले के दिएको छौँ, मेनु लिस्ट दिएको थियौँ। मेनु लिस्ट हामी मार्जिन राइट गर्छौँ, राइटबाट त्यो आएको छ 0.75 REM दिन्छौँ, इन्टर गर्छौँ, सेभ गर्छौँ, यहाँ आउँछौँ, फेरि ग्याप काटिसकेको छ। यदि तपाईँले पिक्सलै दिन चाहनुहुन्छ भने पिक्सलै दिनु तपाईँलाई सजिलो हुन्छ। त्यसको लागि ल 7 पिक्सलै दिउँ है, 7 पिक्सल दिएर सेभ गर्छु। यो अहिले लगाइसक्यो, तपाईँ आफैले आफ्नो आँखाले अहिले भरि देखिहाल्नु भयो। अब त्यसपछि अब यहाँ फेरि यसरी चेक गरौँ। यो हाम्रो ल्याब स्क्रिनमा मतलब ल्यापटप साइजमा जस्तो यहाँ ARC सरी 11,000 भयो, 1100 यस्तो देखिनु भयो। र ल्यापटप स्क्रिनदेखिबाट ट्याब्लेट साइजमा आउँदैछौँ, रेस्पोन्सिभ यो राम्रो देखिँदैन। हेरौँ यता साथीहरू, यो आयो। त्यसपछि यो ट्याब्लेट साइज आइसकेको छ, मोबाइल साइज आउन आइसकेको छ, 180 मोबाइल साइज आयो। ल मोबाइल साइज आइसकेको छ। यहाँ तपाईँले अलिकति ग्याप देख्नुभयो नि, यो ग्यापलाई हटाउनु पर्यो। त्यसको लागि के नि भन्दाखेरि हामीले त्यो टपबाट तल आएको थियो नि, यो 10% भनेको छ, त्यसमा हामी 7% दिउँ, सेभ गरौँ। त्यो ग्याप हटिसकेको छ, तर यहाँनिर यो ग्याप फेरि खाएको छ। त्यसको कारण यहाँनिर 7 हुने कि 8% दिउँ र सेभ गरौँ, अझै भएको छैन। यहाँनिर 20% दियो भने पनि जिप खाँदै अलिकति तल लिएर आउँदै गरौँ र तपाईँले देख्नुहुन्छ कस्तो रेस्पोन्स। यत्रो सानो स्क्रिन त हुँदैन होइन, यता साथीहरू मोबाइल फटाउन आउँछ। यदि हामी यहाँ क्लिक गऱ्यौँ भने यो माथि पनि जान्छ र यहाँ सक्नुहुन्छ पुरै रेस्पोन्स। र यसमा अरू साथीहरू अरू सेक्सनहरू थप्दै जान्छौँ। र यो पार्ट 1 रहेको छ, पार्ट 2 पार्ट 3 ल्याउनेछु। यो होममा डिजाइन गर्नेछौँ, कन्ट्याक्ट एबाउट लगइनमा डिजाइन गर्नेछौँ र योभन्दा तल यो होम पेजमै अरू सेक्सन पनि जोड्नेछौँ। र यदि साथीहरू तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले सुरुमै भनिसकेको थिएँ, त्यो सपोर्ट पनि हुने थियो मलाई। र तपाईँले यदि यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। के त्यसको लागि म सुधार्नेछु। र यति भन्दै म बिदा लिन चाहन्छु। यस जी फ्यामिली युट्युब च्यानलबाट म अरू भिडियोहरू थुप्रै ल्याउने छु भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।